माइक सेभेन वार्ड नम्बर चारकै साथी हो सूर्य। सूर्य 419 रूप 118 घन्टी 8 लाउड स्पिकर 1 मादल 1 कुखुराको भाले 1 गोरु गाडाको चक्का 2 सटकोट 1 डोजर 1 मुडा 162 जुगा सहितको अनुहार एक यसरी हालसम्मको मतगणना अनुसार सूर्य 10419 रुख 7062 घन्टी 1451 हलो 50 लाउड स्पिकर 60 कलम 258 मादल 13 कुखुराको भाले 230 तीर 15 गोरु गाडाको चक्का 59 उडिरहेको माउरी 2 डोजर 23 मुडा 5753 सिरिन्ज 18 माछा 3 जुगा सहितको अनुहार 14 धन्यवाद। लय साथीहरू, अहिलेको ताजा अपडेट तपाईँहरूलाई मैले समीर तामाङ ड्रास्टिक चेन्जेसमा यो रेकर्डै सुनाएँ। तपाईँहरूले को धेरै यहाँ खुलदिली हुनसक्छ, यो चाहिँ आधिकारिक रूपमा आएको मत परिणाम हो। अहिले भर्खरै मात्रै यो वाचन गरिएको छ, यो आधिकारिक मत परिणाम भएको म तपाईँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु साथीहरू है।